नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण ओ नमो भगवते नरसिंहाय नमस्ते जस्ते जसे आविराविर्भव वज्रनख वज्रदष्ट कर्माशयान रंधय रंधय तमोग्रस ग्रस स्वाहा अभयम अभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँ सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल असार महिना 16 गते मंगलवार, तदनुसार जून 30 तारीख सन 2020, नेपाल सम्बत 1140, दिल्लाथुवा, सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर, आषाढ़ शुक्ल पक्ष को आज दशमी तिथि, बेलुका 7:11 सम्म आज दशमी तिथि रहने छ। त्यसपछि आजबाट बेलुका एकादशी तिथि लाग्ने छ। चित्र नक्षत्र शिवयोग तैतिलकरण आनन्दादि योगमा आज ध्वम छ योग परेको छ। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज जन्मिका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास अहिले पश्चिम दिशामा रहेको छ। चन्द्रमाको स्वरूप सेतो छ। यात्राको लागि पश्चिम दिशालाई आज उत्तम मानिएको छ र दक्षिण दिशा पनि यात्राको लागि अनुकूल हुनेछ। तर आज अन्य दिशा यात्रा गर्नु पर्यो भने आजको दिन अमला खाएर काम गर्नुहोस्, यात्रा गर्नु, शुभ कार्य गर्नु। अमला आजको लागि अत्यन्त शुभ फल प्राप्ति हुन्छ। अमला खाएर अमलाबाट बनेका केही परिकारहरू, मुरब्बा होस् अमलाको, अमलाको अचारै भए पनि हुन्छ, अमला सुकाएको भए पनि हुन्छ। अमला आजको लागि मंगलबारको लागि दिव्य महौषधि, दिव्य फल प्राप्त हुने शुभ शकुन मानिन्छ अमलालाई आजको दिन। आज भगवान गणपतिको दिन, गणेशजीलाई आराधना गर्नुभयो भने आजको दिन दिव्य हुन्छ। भगवान गणेश सिद्धिविनायक अष्टविनायक भगवानलाई स्मरण गर्नुहोस्। ओम वक्रतुण्डाय नमः, यो मन्त्र स्मरण गर्नुहोस्, भगवानको दिव्य स्मरण गर्नुहोस्। भगवानलाई धुबो चढाउनुहोस्, रातो फूल अर्पण गर्नुहोस्। भगवान गणपतिलाई सिन्दूर चढाउनुहोस्, सिन्दूर अति प्रिय हुन्छ गणेशजीलाई, हनुमानजीलाई पनि सिन्दूर प्यारो। आजको दिन बेलुका हनुमान चालिसा पाठ दिव्य फल प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आज कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आजको लागि यहाँले नयाँ काम गर्नुको लागि उपयुक्त समय 12:00-3:00 हो। आज अशुभ समय 3:00-4:30 भने कुनै नयाँ काम सुरु नगर्नुहोला। त्यो समय भनेको राहु काल, अशुभ समय त्यसलाई मानिन्छ। त्यस्तै आजको दिनमा विभिन्न नयाँ कामहरू गर्ने सिलसिलामा हुनुहुन्छ भने देख्नु, आज मकर राशिको लागि घातबार हो। मकर राशिले नयाँ काम शुभारम्भ नगर्नुहोस्। टाढाको साइडलाई नै मकर राशिलाई वर्जित र मकर राशिको लागि भने आज सवारी साधन किनमेल गर्नको लागि उचित हुँदैन। आज तुलसी पत्र भने नटिप्नुहोला आजको दिन। आज कपाल काट्नुभयो भने 8 महिना आयु कम हुन्छ, कपाल काट्न आजको दिन राम्रो मानिएको छैन। शरीरमा तेल लगाउनुभयो भने कष्ट आइ लाग्न सक्ने शास्त्रमा उल्लेख छ। नयाँ कपडा लगाउनुभयो भने आगाको भयो भने पोलिने डर हुन्छ, नयाँ कपडा पनि प्रारम्भ नगर्नुहोस् आजको लागि। आज भगवानलाई के नैवेद्य चढाउने भन्दा भगवानलाई आजको दिन केरा चढाउनुहोस्। केरा अति प्रिय हुन्छ, केरा गणेश भगवान झुम्नुहुन्छ, खुसी हुनुहुन्छ केरा पाए, हनुमानजी प्रसन्न हुनुहुन्छ, केरा फल अति प्रिय मानिन्छ। र त्यस्तै आजको दिनमा अन्य ऋतु फल पनि चढाउन सक्नुहुनेछ। आज आँप चढाउनुहोस् अथवा अन्य कुनै दिव्य राम्रा फलहरू चढाउनुहोस्। श्रद्धा भक्तिले प्रेमले भगवानको आराधना अत्यन्त फलदायी हुन्छ। नयाँ काम गर्नुहुन्छ भने आज ओम अङ अङ्गारकाय नमः यो मन्त्र स्मरण गरेर कार्य गर्नु,
यहाँलाई उत्तम हुने आजको दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि मेष राशि 12 राशिको राशिफल। मेष राशि, समयले आजको दिन यहाँको लागि निकै राम्रो साथ दिइरहेको छ। तपाईँको आजको दिन उच्च रहला, सफलता हात पर्नेछ। दैनिक काम कारोबारबाट पनि यथेष्ट लाभ होला। आज सरकारी काममा राम्रो फल प्राप्ति हुनेछ भने ज्ञानवर्धक यहाँको दिन हो। समग्र दिन आजको दिन यहाँले केही न केही राम्रो प्रगति उन्नति गर्ने र राम्रो प्रतिष्ठा कमाउने शुभ दिन देखिएको छ। शुभ रंग यहाँको लागि आज रातो। शुभ देवता हनुमानजी। वृष राशि, समय आजका ग्रह गोचर यहाँको लागि पनि राम्रो देखिएको छ। आज छैठो स्थानमा संचार भएको चन्द्रमाले धन सम्पत्तिको लागि उत्तम दिन। जग्गा जमिनको लागि, किनमेटको लागि राम्रो। फ्याक्ट्री, नयाँ काम आदिका लागि पनि उत्तम दिन तपाईँको लागि छ। आज सोचे आँटेका काम सफल होला। केही न केही नयाँ उपलब्धि हासिल हुने मंगलमय शुभ दिन देखिएको छ। शुभ रंग यहाँलाई आज गुलाबी। शुभ देवता गणपति भगवान। मिथुन राशि, समय आजको ग्रह स्थिति यहाँको लागि भने राम्रै ग्रहहरू चलेका छन्। तपाईँको आजको दिन केही न केही राम्रो उपलब्धि हासिल हुने हो, तर के विलम्ब देखिएको छ, हल्का ढिलो होला। अलिकति विचार पुऱ्याएर काम गर्नुहोस्, तर काम सफल हुनेछ। भाग्यले साथ दिनेछ, तर हल्का कहीँ कहीँ रोकिएर काम गर्ने देखिएको छ। तपाईँ फुर्तिलो भएर काम गर्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, तपाईँलाई भने जस्तो सफलता हात पर्नेछ। शुभ रङ यहाँको लागि आज रहेको छ सेतो। शुभ देवता भगवान नारायण। कर्कट राशि, समयले तपाईँको लागि भने आजको दिन अलिकति प्रतिकूल असर छोड्न सक्छ। चौथो स्थानको चन्द्रमा तपाईँको लागि भने अवजसकारी देखिएको छ। साझेदारी काम आज नगर्नु। साझेदारी काममा हल्का उल्झन आउन सक्ने दिन हो। सामान हराउन सक्छ, तपाईँको पेट बिग्रिन सक्छ। खानपानमा ध्यान दिनुहोला। कारोबारमा पारदर्शिता अपनाउनुहोस्। ध्यान गर्नु, ध्यान दिएर काम गर्नुहोस्। कसैको भरोसा नगर्नुहोस्। आफ्नै मेहनत परिश्रममा सफल हुने दिन तपाईँको रहेको छ। आजको दिनलाई राम्रो बनाउनुको निमित्त ओम अङ अङ्गारकाय नमः यो मन्त्र स्मरण गर्नुहोस्। शुभ रङ यहाँको रातो। शुभ देवता भगवान मधुसूदन। सिंह राशि, समय आजका ग्रह गोचर यहाँको लागि भने अति उत्तम ग्रह देखिएको छ। तपाईँको पराक्रम वृद्धि भएर होला। कार्यक्षेत्रमा तरक्की उन्नति होला। नयाँ उपलब्धि हासिल होला। काम गर्नमा पनि यहाँलाई निकै रुचि जाग्नेछ। आज नयाँ उपलब्धि हासिल हुने हुनाले आजको दिन राम्रो देखिएको छ। आफ्नो काममा राम्रो तरक्की उन्नति हुने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँको लागि रहेको छ घिउ रङ। शुभ देवता भगवान शिवजी। कन्या राशि, समय यहाँको लागि पनि अनुकूल समय देखिएको छ। तपाईँको आजको दिनमा केही न केही राम्रो प्रगति उन्नति हुनै पर्छ। आज लक्ष्मी माताको कृपा वर्षिने तपाईँका सबै कामहरू बन्ने योग देखिएको छ। समग्रमा आजको दिन यहाँको लागि लाभदायी, शुभ, मंगलमय रहनेछ। शुभ रङ आज यहाँको रहेको छ खैरो। शुभ देवता भगवती कात्यायनी। तुला राशि, समयले आजको दिन यहाँको लागि कार्यक्षेत्रमा राम्रो उन्नति प्रगति गराउने देखिन्छ। आजको दिन काम गर्दा अलिकति आफन्तसँग राय सल्लाह लिएर गर्नुहोस् अथवा अनुभवी व्यक्तिको सम्पर्क गरेर नयाँ काममा हात हाल्नुहोला। आफै एक्कासी आवेशमा आएर कुनै काममा निर्णय नगर्नुहोस्। विचार पुऱ्याएर गरेका काम मात्रै तपाईँको आज सफल हुने दिन देखिएको छ। कुनै कुनै ग्रह प्रतिकूल भएको हुनाले सावधानीपूर्वक गरेका कार्यहरू सफल हुनेछ। शुभ रङ आज यहाँको रहेको छ खैरो। शुभ देवता भगवान सूर्य। वृश्चिक राशि, समय आजको दिन भने यहाँको लागि अलमल अलमल हुने। काममा अलिकति रुचि नलाग्ने। काम गरिहाले पनि भने यस्तो प्रतिफल सफलता नमिल्ने दिन छ। र जति नै राम्रो गर्दा पनि आफन्तहरू टेढिने दिन छ तपाईँको आज। आज ग्रहले अलिकति तपाईँलाई केही दुःख दिन पनि भेर लाग्दैन। सतर्क भएर काम गर्नुहोला। कसैको भरोसा नगर्नुहोस्। तपाईँ आफैले मेहनत परिश्रम गर्नुभयो भने राम्रो हुनेछ।
अरुको विश्वास गर्दा धोका पनि हुन सक्छ, सावधानी अपनाउनुस्। शुभ रंग आज यहाँको लागि रातो, शुभ देवता भगवान वामन धनु राशि। समय आजका ग्रह स्थितिहरु यहाँको लागि भने अति उत्तम दिन देखिएको छ। तपाईको पराक्रम वृद्धि भएर आउला, आफन्तहरुसँग पनि राम्रो सुमधुर सम्बन्ध कायम हुने छ। पारिवारिक जीवनमा सुख सन्तोष छाउला, ठिक समयमा गरिएको निर्णयले तपाईलाई राम्रो प्रतिफल दिनेछ। शुभ रंग आज यहाँको लागि रहेको छ, पहिलो शुभ देवता भगवती महालक्ष्मी। मकर राशि, समय ग्रह स्थिति यहाँको लागि पनि अनुकूल दिन देखिएको छ। तपाईको पराक्रममा वृद्धि भइरहेला, दैनिक काममा उचित लाभ होला भने जस्तो दिन देखिएको छ। साथीभाइ आफन्त इष्टमित्र प्रेमी प्रेमिकासँग आजको दिन यहाँको सुमधुर बन्दै जाने देखिएको हुनाले कार्यक्षेत्र पनि राम्रो छ। तपाईँको व्यक्तित्वमा निखार आउला र मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रंग यहाँको आज गुलाबी। शुभ देवता हनुमानजी। कुम्भ राशि, समय ग्रह स्थिति यहाँको लागि मध्यम रूपमा ग्रह देखिएको छ। तपाईँको कुनै कुनै काममा भने अलिकति दौडधुप मेहनत परिश्रम धेरै हुने देखिएको छ, तर पनि विचार पुऱ्याएर काम गर्नुभयो भने राम्रो तरक्की हुनेछ। तर धैर्यताको खाँचो आज तपाईँलाई छ, आज कसैको लही लहीमा नलाग्नुहोस्। आफ्नै मेहनत परिश्रम लगनशीलतामा तपाईँ अगाडि बढ्नुहोस्, अवश्य आज तपाईँ सफल हुनुहुन्छ। शुभ रंग यहाँको आज प्याजी रंग। शुभ देवता भगवती दुर्गा। मीन राशि, समयले आजको दिन यहाँको लागि भने ग्रह स्थितिहरू घुमिरहेको हुन्छ। आज केही ग्रहहरू प्रतिकूल छन्, शुभ ग्रहहरू कम छन्, अशुभ ग्रह धेरै छन्। सतर्कता अपनाउनुहोस्। तपाईँको राम्रो भनेको आज मात्रै 30% देखिएको छ। अशुभ ग्रहहरू धेरै छन्, 70% तपाईँको आजको दिन केही प्रतिकूल हुन सक्छ। सावधानी भएर काम गर्नुहोला। ग्रहहरू प्रतिकूल भएको हुनाले सवारी साधनमा खानपानमा यात्रा गर्दा विचार पुऱ्याएर गर्नुहोस्। कसैको विश्वास नगर्नुहोस्, आफैमा विश्वास गर्नुहोस् र गरी छोड्छु केही बनी छोड्छु भनेर लाग्नुहोस्। तपाईँलाई यसैमा सफलता मिल्नेछ। हेल्थ चेक्रै भयो भने कार्यमा विलम्ब अडचन हुन सक्छ, सतर्कताले तपाईँलाई सफलता मिल्नेछ। शुभ रंग आज यहाँको पहिलो शुभ देवता भगवती कात्यायनी। हवस्त, आजको दिन यहाँहरू सबैको मंगलमय होस्, कार्यक्षेत्रमा तपाईँको पूर्ण तरक्की होस्, राम्रो होस् भने यस्तो होस् भन्दै आजको विशेष जानकारी यस प्रकार रहेको छ। आज यहाँहरू समक्ष मैले विशेष जानकारी लिएर आएको छु आजको लागि नौमुखी रुद्राक्षको बारेमा। रुद्राक्ष भगवान प्रत्यक्ष शिवजीको स्वरूप मानिएको छ। जस प्रकारले शालिग्राम भगवान विष्णु नारायण स्वरूप, तुलसी माता लक्ष्मी स्वरूप, तुलसी लक्ष्मी स्वरूप, पीपलको वृक्ष भगवान नारायण स्वरूप, ठीक त्यस्तै बेल पत्र लक्ष्मीको स्वरूप रुद्राक्ष शिवजीको स्वरूप मानिन्छ। रुद्राक्ष भगवान शिवजीको कृपा वर्षिनी, दिव्य भगवानको कृपा हुने चिज हो। नौमुखी रुद्राक्ष भनेको भगवती दुर्गाको साक्षात स्वरूप मानिन्छ र साथै धर्मराज यमराजको पनि रूप मानिन्छ नौमुखी रुद्राक्षलाई। यो रुद्राक्ष धारण गर्नाले व्यक्तिको वीरता साहस सहनशीलता र पराक्रममा वृद्धि हुने र राम्रो तरक्की हुन्छ। हवस्त, आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने अष्टचिरञ्जीवीले सदैव मंगल गरून्, दीर्घायु प्रदान गरून्, सफलता दिलाउन्। तपाईँको वैवाहिक जीवनको वर्षगाठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवनमा खुसियाली छाओस्। कुनै शुभ कार्यमा जुट्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्य मंगलमय होस्, पूर्ण सफल होस्, लक्ष्मीको कृपा रहोस्, गणेश भगवान सम्मुख रहन्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, जन्म तिथिमा कहिले पनि नयाँ काम शुभारम्भ गर्नु हुँदैन। विशेष जानकारी भोलिको, भोलि 17 गते बुधबारको दिन हरि सयनी एकादशी रहन गएकी छिन् र भोलिको दिन सर्वार्थ सिद्धि योग रहेको छ, अग्नि जुरेको छ
महत्वपूर्ण दिन हरिशयनी एकादशी भोलि हवस्त। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गर्ने निर्देशन पालन गर्दै आफू पनि बाँचौं अरूलाई पनि बचाऊ भन्दै भगवान मुक्तिनाथको वन्दना गर्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, मंगलमय होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोज।